नमस्ते गरिदेऊ सबैजनालाई भनिदेऊ बोल मेरो विन चाहिँ बोल्न नि सक्दैन कि अनि त्यो भएर मम्मीको पुच्छर आज चाहिँ म बाहुन जान आँटेको यसले चुखुरीले मलाई बस्नै दिन अनि यो चुखुरीले चाहिँ मलाई यहाँ बस्नै दिन हेर्नु न लु बस्दिन कहाँ यहाँ बाँकी चुखुरी अनि हामी चाहिँ सिटीमा चढिसकेको छौँ अनि सिटी चलाउने ड्राइभर चाहिँ आउनु नै भएको छैन यहाँ गुलाबी गाल गुलाबी स्मार्टफोन के माथि त गुलाबी अनि मम्मा